आज हाम्रो शिवरात्रिको दिन हामी चाहिँ यहाँ पशुपतिको दर्शन गर्न जाँदैछौँ गाइज होइन। भाइहरू पछाडि हिँडिरहेछन्। हामी चाहिँ मन्दिरको मेन गेटबाट छिर्न पाएन होइन, लास्ट भिड छ होइन, जङ्गलको बाटोबाट छिरिरहेको छौँ होइन। यताबाट नि लाइन छ, तपाईँहरूलाई देखाइदिनुहोस् लाइन पनि। यसो देख्न सक्नुहुन्छ होइन, पुरा लाइन छ यताबाट पनि। र हामी यतैको बाटोबाट जानेछौँ गाइज है। माथि गएपछि दामी आउँछ होइन। बगिरहेछ है। आज दामी भइरहेछ होइन। कति वर्ष आएको रहेछ नि म त 4-5 वर्ष पछि गाइज होइन। फाइनली तलबाट हाम्रो पशुपति मन्दिरको भ्यू आउनु थालिसक्यो होइन। म देखाइदिन्छु तपाईँलाई ब्याक क्यामेरा गरेर खतरा भ्यू होइन। यसरी प्रसाद हानिरहेछ। जय शम्भु बाबा, जय शम्भु। बोलो ना बाबा। कुछ बाबा को दान करके दान करके क्या खाएंगे बाबा, गाजा खाएंगे या खजुर खाएंगे बाबा। बाबाको भिडियो बनाइदिनु पर्यो रे होइन, दान दिनु पर्यो रे। ल बुढालाई रक्तदान गरेर आउनु पर्ला जस्तो छ गाइज होइन। खतराहरू छ होइन। अहिले चाहिँ हामी माथितिर जाँदैछौँ गाइज। यहाँ लाइभ चलिरहेछ हिमालयन टिभीको होइन, लाइभ हान्दैछ। सो तपाईँहरूले टिभी च्यानलमा पनि देख्न सक्नुहुन्छ गाइज होइन। तर हाम्रो भ्लगमा हेर्नु चाँडो पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। स्वागवाला ब्याप बाबाहरू छ यहाँ सबै होइन, सब हेर्नु सक्नुहुन्छ। लाइन छ बाबाहरूको गाइज। सक्नुहुन्छ यहाँ बवाल होइन। एक्सचेन्ज हान्नु पर्ला जस्तो छ बाबा। चस्मा एक्सचेन्ज गर्यो के?